Hi everyone, welcome to my channel tbggallery, and I would like to welcome you all in this my new video of PTE preparation material. So आजको भिडियो एकदमै स्पेशल हुनेवाला छ किनभने तपाईहरु सबैलाई थाहा छ PTE प्रिपरेसन गर्दाखेरि सबैभन्दा धेरै फोकस कुन पार्टमा गर्नुपर्छ र धेरै जनाले राम्रो गर्दै गर्दा त्यो 70 80 90 को स्कोरहरु केमा देखिन्छ र यदि कसैले एकदमै एक्सपेक्ट गरेको नम्बर ल्याइरहेको छैन भने त्यो प्राय कुन पार्टमा आउने गर्छ भन्दा सबैको एउटै जवाफ हुन्छ सबैको एउटै कन्सर्न हुन्छ त्यो भनेको स्पिकिङको पार्ट हो सो आजको मेरो भिडियो विशेष गरेर स्पिकिङको पार्टमा रहेर स्पिकिङको सबसे पहिलो क्वेशन रिड अलाउडको बारेमा रहेको छ सो तपाईमा रहेको रिड अलाउडको थुप्रै कन्फ्युजन्सहरुलाई रिड अलाउडलाई नम्बर कसरी रिड अलाउडको नम्बर कसरी इम्प्रुभ गर्ने रिड अलाउडको तयारी कसरी गर्ने कसरी गर्दा चाहिँ मैले एटलिस्ट डिजर्भिङ नम्बर ल्याउन सक्छु भन्ने बारेमा थाहा पाउनको लागि तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला म तपाईलाई नट ओन्ली आइडियाज तपाईलाई एउटा क्वेशन पनि यहाँनेर शेयर गर्छु क्वेशन पनि तपाईलाई म यहाँ गरेर शेयर गर्छु त्यो हुँदाखेरि तपाईलाई चाहिँ प्र्याक्टिकली क्वेशन कसरी गर्ने रहेछ भनेर पनि थाहा पाउन सजिलो हुन्छ सो स्पिकिङको रिड अलाउड सँग सम्बन्धित रहेर तपाईमा रहेको कन्फ्युजन्सहरुलाई क्लियर गर्नको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला भने यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला तपाईलाई मैले शेयर गरेको आइडिया यो भिडियो मन परिरहेको छ भने भिडियो लाइक गर्नु होला भने PTE पढ्ने आफू जस्तै अरु थुप्रै साथीहरुलाई पनि भिडियो शेयर गर्नु होला सो हेरौं खासमा रिड अलाउड क्वेशनलाई कसरी गर्नुपर्छ यो क्वेशनमा हुने कन्फ्युजन्सहरु के हो र वेबसाइट अनुसार किन स्कोरहरु फरक हुने गर्छ अनि हामी कहाँनेर गएर झुकिन्छौं तपाईलाई म यो भिडियो मार्फत इन्फर्मेसन शेयर गर्न गएको छु अब हामी भिडियोतिर लागौं सो यहाँनेर मसँग एउटा क्वेशन रहेको छ यो म एप्युनिको वेबसाइट युज गरिरहेको छु तपाईले अल्फा गुरुले कुनै पनि वेबसाइट युज गर्दा हुन्छ यो वेबसाइटमा तपाई कहिले पनि कन्फ्युजन नहुनु होला कुन चाहिँ वेबसाइट पढ्दा राम्रो हुन्छ कुन चाहिँ वेबसाइट पढ्दा नराम्रो हुन्छ त्यस्तो के पनि हुँदैन तपाईले राम्रोसँग तयारी गर्नु भएको छ भने एभ्री वेबसाइट इज फाइन हरेक वेबसाइट आउटस्ट्यान्डिङ छ तपाईलाई त्यो फिल मात्रै हुने हो यदि कुनै स्टुडेन्टले कुनै वेबसाइटमा प्र्याक्टिस गरेको हुन्छ अनि उसको त्यसमा नम्बर आयो भने चाहिँ यो राम्रो छ भनेको हुन्छ एट द सेम टाइम अर्को एउटा स्टुडेन्टले कुनै वेबसाइटमा प्र्याक्टिस गर्दाखेरि नम्बर नआउँदाखेरि चाहिँ राम्रो छैन भन्ने यो आफ्नो पर्सनल एजम्पसन मात्रै हुन्छ बट इन रियालिटी सबै वेबसाइटहरु फाइन छ यसमा के पनि इस्यु हुँदैन तर तपाईले वेबसाइटलाई फुल्ली ट्रस्ट नै गर्न चाहिँ सक्नुहुन्न तपाईले आफ्नो रिसर्च पर्सन आफ्नो टिचरसँग काउन्सलिङ गरेर मात्रै एक्जामको तयारी अथवा फर्दर प्रिपरेसन्सहरु अगाडि बढाउनु राम्रो हुन्छ सो मसँग रहेको यो क्वेशन चाहिँ रेप्टाइल्सको बारेमा रहेको छ हैन सो जुन तपाईलाई प्रिपरेसन टाइम दिएको हुन्छ 30 सेकेन्ड 35 सेकेन्ड अथवा 40 सेकेन्ड तपाईले यो प्रिपरेसन टाइमको एकदमै राम्रोसँग युटिलाइज गर्नुपर्छ धेरै जनाको एउटा बानी चाहिँ के हुन्छ भन्दा प्र्याक्टिस गर्दाखेरि प्रिपरेसन टाइम नलिएर गर्ने बानी हुन्छ अनि तपाईलाई त्यो 35 सेकेन्डसम्म टेक्स्टहरु हेर्ने एनालाइज गर्ने मक गर्ने बानी नभएसम्म एन्ड हाउ क्यान यु एक्सपेक्ट कि आई हैव टु गेट मोर स्कोर त्यही भएर तपाईले प्रिपरेसन टाइमलाई एकदमै राम्रोसँग युटिलाइज गर्नुपर्ने हुन्छ प्रिपरेसन टाइम युटिलाइज राम्रोसँग नगरेसम्म तपाईले राम्रोसँग आफ्नो टास्कलाई एक्जिक्युट गर्नै सक्नुहुन्न That's why the most important part is how well you prepare your text before you speak. यो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ सो यहाँ तपाईलाई जुन दिएको टेक्स्ट छ म थोरै जुम गरेर हेरे यहाँनेर यस दिस इज द टेक्स्ट अब तपाईले सुरुमा चाहिँ आफूले यो प्रिपरेसन टाइमलाई एकदम भरपुर सदुपयोग गर्नुपर्छ एकदम राम्रोसँग युज गर्नुपर्छ सो अब यहाँनेर जुन यो रेप्टाइल्सको बारेमा टेक्स्ट दिएको छ अराउन्ड 250 मिलियन तपाईले यसलाई चाहिँ 250 मिलियन भन्दा पनि 250 मिलियन्स भनेर सुरु गर्नुभयो भने राम्रो हुन्छ 250 को रूपमा यसलाई पढिदैन यसलाई हामीले 250 भन्नुपर्ने हुन्छ सो यो तयारी गर्नुस् तपाई स्पेसिसलाई यो स्पेसिसको यस मिस नगर्नुस् रेप्टाइल्स दिएको छ क्लोजली रिलेटेड टु द मोडर्न डे क्रोकोडाइल तपाईलाई डिफिकल्ट लाग्ने वर्डलाई चङ्क गर्नुस् डिफिकल्ट लाग्ने वर्ड तपाईले मक गर्नुस् त्यसपछि यहाँ दिएको कि त्यसै अब इन्टरप्ले हामी झुकिन सक्ने सम्भावना हुन्छ त्यसै गरेर स्पेसिस कम्पिटिसन ह्याबिट्याट देन आफ्टर क्रोकोडाइल स्पेसिस सर्भाइभ टुडे तपाईँ जति पनि अलिकति अनकमन लाग्ने वर्डहरु छ अथवा अलिकति त्यो लामा लामा वर्डहरु छ नि तपाईँ त्यो वर्डलाई चाहिँ एक्चुअली मक गरिराख्नु भयो भने रिपिट गरिराख्नु भयो भने तपाईलाई पछि बोल्ने बेलामा कम्फर्टेबल फिल गराउने काम गर्छ
सो अब पढ्दाखेरि अब हामी कति धेरैले भनेको सुनिरहेको हुन्छौँ यो रिड अलाउडमा कन्टेन्टहरू इम्पोर्टेन्ट छैन, कन्टेन्टलाई इग्नोर गर्नु भनिरहेको हुन्छ। सो वाइ टु इग्नोर चाहिँ किन गर्ने तपाईँले? जब तपाईँ पढ्न सकिरहनु भएको छ, तपाईँ राम्रो गर्न सक्नुहुन्छ, तपाईँ कति लामो समय तयारी गर्नुहुन्छ भने तपाईँ तयारी चाहिँ के गरिरहनु भएको छ? यु आर प्र्याक्टिसिङ टु रिड अलाउड, देन वाइ टु इग्नोर द वर्ड्स? अब एकदमै डिफिकल्ट छ, असाध्यै पढ्नै सकिरहेको छैन, कहिल्यै नदेखेको वर्ड आउँदा द्याट्स डिफ्रेन्ट स्टोरी। तर तपाईँ प्रिपेयर गर्दा, तपाईँ मक गर्दाखेरि पढ्न सक्नुहुन्छ भने कुनै वर्डलाई पनि छोड्नु त्यति राम्रो चाहिँ हुँदैन। अब भन्नुको लागि त तपाईँलाई छोड्नु भन्दा पनि सकिन्छ, बट तपाईँले 2-3 पटक पढ्दाखेरि, 2-3 पटक तपाईँले मक गर्दाखेरि त्यो वर्डलाई रिड गर्न सक्नुहुन्छ भने इट इज बेटर नट टु लिभ। बट यस, एकदमै डिफिकल्ट वर्ड छ, कहिल्यै नदेखेको नसुनेको वर्ड आउँछ भने चाहिँ तपाईँ छोड्न पनि सक्नुहुन्छ। बट तपाईँ यो खालको जुन एक्सक्युज छ, छोड्ने खालको एक्सक्युज छ, यो चाहिँ फ्रिक्वेन्टली गर्नु पनि त्यति राम्रो हुँदैन। किनभने तपाईँले जुन रिड अलाउड गर्दा यसको स्कोरहरू भनेको रिडिङ र स्पिकिङको बिचमा सेयर हुनुभएको बेला तपाईँले जति राम्रो कन्टेन्टहरू रिड गर्नुहुन्छ त्यसको नम्बर चाहिँ रिडिङमा सेयर हुनुभएको बेला पनि तपाईँले अलिकति यसमा ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। सो अब यो क्वेसन मैले यहाँ भर्खरै स्पिकिङ गरेको छु र स्पिकिङ गरिसके पछाडि चाहिँ सो एउटा स्कोर छ, म तपाईँलाई सेयर गर्छु र यो स्कोर छ यहाँनिर। Around 250 million years ago, 700 species of reptile. सरी, म तपाईँलाई स्कोर इन्फोमा लगाएर यो इन्फर्मेसन सेयर गर्छु। Around 250. सो दिस इज द स्कोर जुन मैले भर्खरै एउटा क्वेसन गरेको थिएँ, बट अनफर्चुनेटली मेरो अब अनफर्चुनेटली भन्छ या के भन्छ, मेरो माइक मैले चाहिँ यहाँनिर यो प्लग गर्न बिर्सेको रहेछु। तर मेरो रुम चाहिँ यहाँनिर मेरो यो क्याबिन चाहिँ अलिकति पिसफुल छ, साइलेन्स छ, त्यो हिसाबले चाहिँ गर्दा पनि आई हेभ गट माई स्कोर। अदरवाइज विदाउट माइक्रोफोन त राम्रो नम्बर आउँदैन, किनकि राम्रोसँग डिकोड गरेर आउँदैन। सो यो प्लग गर्न बिर्सेको हुँदा पनि आई हेभ गट दिस स्कोर। भने तपाईँले अब यो हेडफोन नलाएरै गर्नु राम्रो आउँछ भन्ने लजिक त होइन, तर के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले कति राम्रोसँग रिड गर्नुभयो भन्ने कुरा एकदमै धेरै जरुरी हुन्छ। सो दिस इज द स्कोर आई रिसेन्टली हेभ गट। यो मैले भर्खरै एउटा गेन गरेको स्कोर हो। सो यसमा चाहिँ जुन तपाईँ देखिरहनु भएको छ, म थोरै जुम गरेँ यहाँनिर। सो यस, टोटल नम्बर 76। अब तपाईँले सरको 76 आयो, अब हाम्रो कसरी 90 आउँछ भन्नु होला। वेबसाइटमा तपाईँलाई 90 एकदमै रियरली देखाएको हुन्छ होइन। तपाईँले यो वेबसाइटमा 76 ल्याउनु भएको छ विथ एकदमै लेस एरर भने तपाईँ रियल एक्जाममा पक्कै पनि योभन्दा बढी नम्बर ल्याउनुहुन्छ, सायद 90 नै, यो ख्याल गर्नुपर्ने हुन्छ। सो अब यहाँनिर कन्टेन्ट हेर्दाखेरि चाहिँ आई हेभ गट 87, कन्टेन्टमा मेरो 90 मा 87 आएको छ। प्रोनाउन्सिएसनमा 72 आउट अफ 90 छ, फ्लुएन्सीमा 75 आउट अफ 90 छ। अब यो प्रोनाउन्सिएसन एन्ड फ्लुएन्सी माइट बी यो थोरै हुनुको रिजन सायद यो मैले यो माइक पनि यहाँनिर प्लग इन गरेको छैन, त्यो बिर्सेँ मैले, छैन भन्दा पनि बिर्सेको छु, त्यो कारणले हुनसक्ने सम्भावना हुन्छ। तर आई एम भेरी मच सेटिस्फाइड। तपाईँ यो खालको नम्बर तपाईँ आफ्नो आइरहेको छ भने तपाईँ ढुक्क एक्जाम दिँदा जाँदा हुन्छ। यसले तपाईँलाई रियल एक्जाममा पक्कै पनि योभन्दा बढी नम्बरहरू दिएर पठाउँछ। सो अब यहाँनिर जुन तलपट्टि स्किल एनालाइसिसमा गएर हेर्दाखेरि चाहिँ जुन प्रोनाउन्सिएसन एक्युरेसी दिएको छ द्याट्स 100%। इट मिन्स मैले लगभग सबै वर्डलाई प्रपरली रिड गरेको छु। यो अलिकति रुम साइलेन्स भएर पनि मैले बोलेको हरेक वर्ड रेकर्ड गरेको छ यहाँनिर। त्यसपछि तपाईँको फ्लुएन्सीको पार्टमा चाहिँ इट्स 100% फ्लुएन्सी देखाएको छ। स्ट्रेसमा इट्स अराउन्ड 92%। तपाईँले स्ट्रेस भनेको लगभग 100% को भित्र गर्नुभयो भने राम्रो हुन्छ। 100% भन्दा बढी त्यति राम्रो हुन्न र 50% भन्दा लेस पनि राम्रो हुन्न। तपाईँलाई यो धेरै वेबसाइटमा देखाएको हुन्न, तर एपियुनीमा तपाईँले गर्दाखेरि जुन स्ट्रेसको पार्ट छ यो तपाईँले लगभग 92% एकदमै राम्रो नम्बर। तपाईँले बिलो 100 प्लानिङ गर्नुहोस् र 50% प्लस गर्नुभयो भने लगभग तपाईँले डिजायर गरेको नम्बर ल्याउन सजिलो हुन्छ। र स्पिडको कुरामा चाहिँ 88% देखाएको छ। स्पिड इज फाइन। तपाईँले स्पिडको कुरामा पनि लगभग हामीले 50% भन्दा प्लसको स्पिडको प्लान गर्नु पऱ्यो, त्यतिको मेन्टेन गर्नु पऱ्यो। र हाइएस्टमा तपाईँले बिलो 100, तपाईँ 100 को बिचमा हुनुहुन्छ, 100 भित्र हुनुहुन्छ भने तपाईँले राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। यो तपाईँलाई यसरी यहाँनिर यो जुन स्किल एनालाइसिस दिएको छ। अब सबसे इम्पोर्टेन्ट पार्ट जुन यताबाट तपाईँ देखिरहनु भएको छ यो यतापट्टि एक्युरेसीमा
सो अब यहाँनिर लगभग सबै वर्डहरू ग्रीन कलरमा लेखाएको छ एराउन्ड यो मिलियन इयर्स अगो सबै लेखाएको छ एउटा रेप्टाइल्समा इस्यु देखाएको छ ब्याड वर्ड भनेको चाहिँ मेबी मैले पढेको क्लियर नहुन सक्छ मेबी आई माइट ह्याभ मिस यस रेप्टाइल्समा यस मिस गरेको नसक्छु तर क्लियर भएन होला बिकज मेरो यो प्लगइन पनि भएको थिएन त्यो पनि हुनसक्छ अथवा प्लगइन भए पनि मेबी मिस्टेकहरू हुन्छ यो 100% मिल्नुपर्छ भन्ने लजिक कहीँ पनि हुन्न इट इज अल एबाउट हाउ यु एक्जिक्युट सो प्रोनाउन्सिएसनमा कुनै वर्डहरूमा एभ्री वान स्ट्रगल सबै स्ट्रगल गरेको हुन्छ तर त्यसलाई कसरी अगाडि बढ्यो कसरी मुभ अन गर्यो र कसरी आफ्नो त्यो नर्भ्सलाई कन्ट्रोल गर्यो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुने गर्छ द्याट्स वाइ यो देखाएको छ र यहाँनिर अब तपाईले आफ्नो स्कोर हेर्ने भनेको चाहिँ खासमा यहाँ हेर्नुपर्ने हुन्छ जुन यो पार्टमा जुन यो तपाईको ग्रीन अनि यो जुन ओरेन्ज कलर देखाएको यो तपाईको राम्रो छ भने यतापट्टि पार्टमा तपाईलाई अलिकति लेस नम्बर आउँदा पनि रियल एक्जाममा चाहिँ डेफिनेटली राम्रो नम्बर आउँछ तर तपाईको यहाँ पुरै रातो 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 मात्रै गर्दा मिस्टेक देखाएको छ तर फ्लुएन्सी फाइन 80 90 100 देखाइदिरहेको छ भने चाहिँ त्यो फेरि रियल एक्जाममा प्रब्लम हुनसक्छ बिकज रियल एक्जाम अझ डिफ्रेन्ट प्लेटफर्ममा हुन्छ त्यो गर्दा हाम्रो नम्बर झनै बढी घटेर आउने सम्भावना हुन्छ तपाईँ एकदम ख्याल गर्नुपर्ने हुन्छ सो अब यहाँ माथिपट्टि अब यसलाई अब तपाईँहरूले जुन वेट गरिरहनु भएको छ कसरी बोलेछ त सर यो स्कोर त यस्तो आयो भनेर हेर्न खोज्नु भएको छ भने सुन्न खोजिरहनु भएको हुनसक्छ सो म यहाँ प्ले गर्छु यो चाहिँ Around 250 million years ago, 700 species of reptiles closely related to the modern day crocodile roamed the earth. Now, new research reveals how a complex interplay between climate change, species competition, and habitat can help explain why just 23 species of crocodiles survive today. यसलाई म एकचोटि फेरि प्ले गर्छु यहाँनिर Around 250 million years ago, 700 species of reptiles closely related to the modern day crocodile roamed the earth. Now, new research reveals how a complex interplay between climate change, species competition, and habitat can help explain why just 23 species of crocodiles survive today. Cool. मैले केही चेन्ज मैले केही ट्राई गरेकै छैन म जसरी नेचुरली म जसरी क्याजुअली बोल्छु म त्यसरी नै बोलिरहेको छु आई हेभ जस्ट मेन्टेन द फ्लुएन्सी मैले मेरो फ्लो म कतै पनि हेजिटेट भएको छैन म कहीँ पनि कुनै पनि वर्डलाई रिपिट गरेको छैन म कहीँ पनि लामो समयसम्म पज भएर बसेको छैन तपाईँले जस्ट नेचुरली जुन तपाईँ आफ्नो डेली बेसिसमा बोल्नुहुन्छ तपाईँ त्यसरी नै आफ्नो स्पिडलाई कन्टिन्यू गर्नु वर्डहरू क्लियर गर्नुहोस् जुन फ्लुएन्सीको रुल्सहरू छ like no repetition, no hesitation, no false starting and यो तपाईँ यो कुराहरूलाई and speak in a moderate pace तपाईँ यो कुराहरूलाई फलो गर्नुभयो भने तपाईँलाई स्कोर ल्याउँदा के पनि प्रब्लम हुन्न तपाईँले यहाँ जसरी मैले बोलेको देख्नु भएको छ जसरी यो गरेको देख्नु भएको छ तपाईँ यसरी नै फलो गर्नुहोस् तपाईँ यही स्पिकिङलाई तपाईले इको डिक्टेसन गर्दा पनि तपाईँ यसैलाई हेडफोन लगाएर तपाईँले यसैलाई इको डिक्टेसन गर्दा पनि हुन्छ तपाईँले पक्कै पनि राम्रोसँग सपोर्ट गर्नेछ रिड अलाउडमा स्कोर ल्याउनको लागि चाहिँ र अब अर्को कुरा यहाँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दा तपाईँले स्कोर ल्याउँदै गर्दा र नल्याउँदै गर्दाखेरि पनि हेर्नुपर्ने कुरा भनेको जुन यो यहाँ दिएको छ स्किल एनालाइसिस यो एकदमै जरुरी पार्ट हुन्छ कतिपय स्टुडेन्टले चाहिँ एपिडीमा मेरो नम्बर आयो रियल एक्जाममा नम्बर आउँछ होला दे बिकम भेरी ह्याप्पी एन्ड गो टु द एक्जाम हल एन्ड नम्बर आइसके पछाडि थोरै नम्बर आउँछ दे बिकम भेरी त्यो स्याड भएर आइरहेको हुन्छ तपाईँ यसैलाई त बेस मान्नु भएन नि त अर्को फेरि हुन्छ एपिडीमा मेरो नम्बरै कम आयो कसरी इम्प्रुभ गर्ने होला रियल एक्जाममा त नम्बर कम आउँछ होला यहाँ थोरै आइसकेपछि झन् नम्बर कम आउँछ होला यस्तो के पनि हुँदैन आई हेभ मेनी स्टुडेन्ट्स जसले चाहिँ एपिडीमा 50 पनि नकटाउने 40 पनि नकटाउँदा रियल एक्जाममा 70 75 स्कोरहरू ल्याएको देखिन्छ भने कति धेरैले एपियुनिकै भर गरेर अथवा कुनै पनि वेबसाइटको भर गरेर त्यसमा 70 80 आउँदै गर्दा रियल एक्जाममा त्यसको 50% स्कोर पनि नआएको रेकर्डहरू छ सो इट मिन्स हाउ यु डु द क्वेसन तपाईँले क्वेसनको कुराहरू कतिको बुझ्नुभयो जुन अहिले हामीले कुरा गऱ्यौँ यहाँ ओभरअल यो भिडियोमा त्यो टेक्निकललाई कतिको राम्रोसँग फलो गर्नुभयो यो एकदमै जरुरी हुन्छ तपाईँलाई के पनि हेर्नुपर्छ भन्दा यहाँ दिएको छ तपाईँलाई स्किल एनालाइसिसमा थोरै जुम गरेर देखाए तपाईँहरूलाई So यहाँ के लेखेको छ भन्दा the following scores show how you have performed in different aspects as compared to other users. These scores can be used to analyze how you can improve in this question, but they are not directly related to the PTE score. यहाँ दिएको नम्बर रियल PTE स्कोरसँग यसले के पनि सम्बन्ध राख्दैन तपाईले राम्रो गर्नु भएको छ मिस्टेकहरू कम छ फाइन एकदमै राम्रो भयो राम्रो गर्नु भएको छ धेरै मिस्टेक छ अझै प्र्याक्टिस गर्नुस्
तर यसैको नम्बरलाई बेस बनाएर तपाईले रियल एक्जामको प्लानिङ गर्न सक्नुहुन्न। त्यही भएर तपाईले कुनै पनि आफ्नो टास्कहरु गरिसके पछाडी यतापट्टि साइडमा दिएको जुन यो प्रोनाउन्सिएसन एक्युरेसी छ यसलाई चेक गर्नुस्। यहाँ कति खालको मिस्टेक देखाएको छ, स्किल लाइन्सको पार्टहरु, स्पिड, स्ट्रेस, फ्लुएन्सी, प्रोनाउन्सिएसन एक्युरेसी यसलाई चेक गर्नुस्। त्यसपछि तपाईले कसरी बोलिरहनु भएको छ त्यसलाई सेकेन्ड क्वेशनमा थर्ड क्वेशनमा मेन्टेन गर्नुस्। किनभने एउटा क्वेशन राम्रो गरेर त भएन, हामी त थ्रु आउट द टेस्ट, थ्रु आउट द स्पिकिङ पार्ट एउटै स्पिकिङ गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईले एकदमै नेचुरली तपाईको आफ्नो नेचुरल स्पिकिङलाई कन्टिन्यू गर्नुभयो भने तपाईलाई कुनै पनि क्वेशनमा कुनै पनि टाइप अफ त्यो टपिकमा डिस्कस गर्न अथवा स्पिकिङ गर्न चाहिँ सजिलो हुन्छ। सो नेचुरली बोल्नु, एक्सेन्टहरु कहीं पनि प्रयोग नगर्नुस्, अननेसेसरी पजेसहरु नल्याउनुस्, कसले ठूलो स्वरमा र सानो स्वरमा त्यो स्पिकिङमा फ्लक्चुएसन नल्याउनु, हेजिटेसन नहुनु, रिपिटेसन नगर्नु र एकदमै क्याजुअली तपाई डेली बेसिसमा जुन तरिकाले इंग्लिश सेन्टेन्सहरु डेलिभर गर्नुहुन्छ त्यसलाई कन्टिन्युटी दिनुभयो भने यसको ल्याउन सजिलो हुन्छ। यो फास्ट बोल्ने स्लो बोल्ने यस्तो के पनि हुँदैन। तपाई आफ्नो साथीभाइ हेर्नुस्, कसैको पनि स्पिकिङ कुनै पनि लेभलमा एउटै हुँदै हुँदैन। एभ्रीवन हैज डिफरेन्ट स्पिकिङ। त्यो सबै स्पिकिङ फरक हुँदा पनि तिनीहरूले नम्बर किन ल्याइरहेछन् त भन्दा इट इज अल अबाउट हाउ दे एक्जिक्युटेड द टास्क। उसले कसरी एक्जिक्युट गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईले जसरी मैले गरिरहेको छु तपाईले यसरी नै आफ्नो स्पिकिङलाई कन्टिन्यू गर्नुभयो भने आई होप तपाईले पक्कै पनि रिजल्ट राम्रो गर्नुहुनेछ। अलराइट, सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। आजको भिडियोमा यति नै। आई होप तपाईको लागि यो पक्कै पनि एकदम इन्फर्मेटिभ रहेको हुनुपर्छ र तपाईको अनगोइङ पिटी प्रिपरेसनलाई यस्तै पक्कै पनि ठुलो सपोर्ट गर्नेछ भन्ने विश्वास लिएको छु र तपाईलाई यस्तै अरु पिटी रिलेटेड मटेरियल्सहरु हेर्नको लागि थाहा पाउनको लागि तपाईले मलाई च्यानलमा सब्स्क्राइब गर्न सक्नुहुन्छ भने तपाईले मलाई पर्सनल कन्ट्याक्ट गर्नु पर्यो भने पनि मेसेज गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। सी यू इन द नेक्स्ट भिडियो।